आज हाम्रो भाइको वर्तमान किसबको वर्तमान गिफ्ट हामी अनबक्सिङ गर्दैछौँ। भाइको टुप्पी हेर्नु पर्यो एकचोटि। यो गिफ्ट चाहिँ यता अनप्याक हुँदैछ मेरो भाइ। यतातिर कता डल्लो झऱ्यो जस्तो लाग्थ्यो मलाई। पहिला म बाउले दिए अब कट्टापा भइदियो। ले ताली ठोक्नुस् है बाबुको। ल ताली ठोक्नु सबैजनाले। दादाको भन्दा त बाबुको पनि ठुलो रहेछ। राम्रो रहेछ, ठुलो होइन राम्रो। ल भाइको गिफ्ट स्कुल जाने हट्के।